यो भिडियोमा चाहिँ हामी कोअर्डिनेट्स इन स्पेस अथवा जसलाई 3 डाइमेन्सनल ज्योमेट्री 3D ज्योमेट्री पनि भनिन्छ त्यसको बारेमा हेर्दैछौँ। ल फर्स्टमा चाहिँ हामी अलिकति 2 डाइमेन्सनको कुराहरू हेरौँ है त। अलिकति रिभाइज गरौँ। जस्तै 2 डाइमेन्सनमा हामीसँग दुईटा एक्सिस हुन्थ्यो। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो एक्स प्राइम, यो वाइ प्राइम। अब यो सिस्टममा अथवा यो 2 डाइमेन्सनमा हामीले कुनै पोइन्टलाई रिप्रेजेन्ट गर्नुपर्थ्यो भने हामीलाई दुईटा कोअर्डिनेट चाहिन्थ्यो, एउटा एक्स एउटा वाइ। जस्तै यहाँ कुनै पोइन्ट छ अरे एक्स कमा वाइ, यो प्लेनमा पी एक्स वाइ भनेको कुनै एउटा पोइन्ट भयो अरे। अब यो भनेको चाहिँ ओरिजिन। अब ओपी यो डिस्टेन्स निकाल्ने फर्मुला हुन्थ्यो हामीसँग, ओपी इजिकल्स टु स्क्वायर रुट अफ एक्स स्क्वायर प्लस वाइ स्क्वायर। एक्स माइनस 0 को होल स्क्वायर एक्स स्क्वायर आउँछ, वाइ माइनस 0 को होल स्क्वायर वाइ स्क्वायर आउँछ। अब यो 2 डाइमेन्सनमा चाहिँ जुन यो कोअर्डिनेट एक्सिसहरू छ, यो एक्स एक्सिस यो वाइ एक्सिस, यसले यो प्लेनलाई 4 पार्ट्समा डिभाइड गर्छ नि। फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट गरेर 4 पार्ट्समा डिभाइड हुन्थ्यो यसरी। अब हामी 3 डाइमेन्सनमा हेरौँ है त। 3 डाइमेन्सनमा अब एउटा एक्सिस एड हुन्छ। जस्तै यो हाम्रो एउटा एक्सिस भयो, यो एउटा एक्सिस भयो। यो त 2 डाइमेन्सनमा यस्तै हुन्थ्यो। अब एउटा एक्सिस यसरी एड हुन्छ। लेट्स से यसलाई एक्स एक्सिस मानौँ, यसलाई वाइ एक्सिस, र एड भएको नयाँ एक्सिस भनेको यो जेड एक्सिस। अब 2 डाइमेन्सनमा पोइन्टलाई रिप्रेजेन्ट गर्न दुईटा कोअर्डिनेट चाहिन्थ्यो। अब 3 डाइमेन्सनमा हामीलाई पोइन्टलाई रिप्रेजेन्ट गर्न तीनटा कोअर्डिनेट चाहिन्छ, पी एक्स वाइ र नयाँ कोअर्डिनेट जेड। यो हाम्रो ओरिजिन भयो 0,0,0। अब हामीलाई ओपी यो डिस्टेन्स निकाल्नु छ अरे। लेट्स यो पोइन्ट पी भयो, यो डिस्टेन्स निकाल्नु छ भने हाम्रो फर्मुला हुन्छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर। एक्स माइनस 0 को होल स्क्वायर एक्स स्क्वायर, वाइ माइनस 0 को होल स्क्वायर वाइ स्क्वायर, जेड माइनस 0 को होल स्क्वायर जेड स्क्वायर। अब के हुन्छ भन्दा जसरी प्लेनलाई यो कोअर्डिनेट एक्सिसले 4 पार्ट्समा डिभाइड गऱ्यो, यो हामी स्पेस भन्छौँ 3 डाइमेन्सनमा पुगेपछि। यो स्पेसलाई यो कोअर्डिनेट एक्सिसले 8 पार्ट्समा डिभाइड गर्छ, 8 पार्ट्समा डिभाइड गर्छ, जसलाई अक्टेन्स पनि भन्न सकिन्छ। यसलाई अक्टेन्स पनि भनिन्छ। अब यो हेरिसकेपछि हामी अब डाइरेक्सन कोसाइन्स या डाइरेक्सन रेसियोज दुईटा कुरा हेर्दैछौँ। डाइरेक्सन रेसियोज एन्ड डाइरेक्सन कोसाइन्स। हामी चाहिँ यसलाई भेक्टरबाट अन्डरस्ट्यान्ड गर्छौँ। जस्तै यहाँ मैले यसरी कोअर्डिनेट एक्सिस ड्र गरेँ। लेट्स यहाँ कुनै एउटा पोइन्ट पी छ अरे, यसको कोअर्डिनेट छ एक्स वाइ जेड। यो ओरिजिन भयो 0,0,0। अब यो ओ र पीलाई मैले यसरी जोडेँ। अब मैले ओ र पी को अलङमा भेक्टर लेख्नु पर्यो भने यो कुनै लाइन छ अरे। लेट्स यसरी यो लाइन छ अरे, यो लाइन ओरिजिनबाट पनि पास गरिरहेछ, पीबाट पनि पास गरिरहेछ। अब मैले यो ओपी भेक्टर लेख्नु छ भने म कसरी लेख्छु होला त? ओपी भेक्टर भनेको के हुन्छ? एक्स माइनस 0 आई क्याप भनेको एक्स आई क्याप प्लस वाइ माइनस 0 जे क्याप भनेको वाइ जे क्याप प्लस जेड माइनस 0 भनेको जेड के क्याप हुने भयो। भनेपछि ओपी भेक्टर के हुने रहेछ? एक्स आई क्याप ओपी भेक्टर एक्स आई क्याप वाइ जे क्याप र जेड जे क्याप हो। अब हामीले त यो भेक्टर त यो त लाइन हो, यसरी यो लाइनमा लाई गर्ने यो दुईटा पोइन्ट हो भनेपछि यो भेक्टर भनेको यही लाइनको अलङमा छ नि। यो लाइन छ यसरी, यो भेक्टर पनि यही लाइनको अलङमा छ हो। अब डाइरेक्सन रेसियोज भनेको चाहिँ त्यो लाइनमा लाई गर्ने कुनै पनि भेक्टर छ नि, जस्तै ओपी भेक्टर भनेको यही लाइनमा लाई गर्ने हो। त्यसको यो एक्स यो आईवाला कम्पोनेन्ट, यो जेवाला कम्पोनेन्ट, केवाला कम्पोनेन्ट पनि हो। यो तीनटा भ्यालुहरूलाई नै हामी डाइरेक्सन रेसियोज भन्छौँ क्या। भेक्टरको टर्ममा बुझ्ने हो भने यिनीहरूलाई नै हामी के भन्छौँ? डाइरेक्सन रेसियोज। डाइरेक्सन रेसियोज यसलाई हामी एबिसीले डिनोट गर्छौँ। यो आईसँग आउने एक्स भयो, यो ए भयो, यो जेसँग आउने वाइ छ, यो बी भयो, र यो सी इक्वल्स टु जेड हुने हो। यो डाइरेक्सन रेसियोज। अब जस्तै मैले यहाँनिर यसरी यहाँ परपेन्डिकुलर ड्र गरेँ। अब यो लाइनले लेट्स से यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो, यो जेड एक्सिस हो। अब यो लाइनले लेट्स से एक्स एक्सिससँग बनाएको एङ्गल छ अल्फा, यो लाइनले वाइ एक्सिससँग बनाएको एङ्गल छ बिटा, र यो लाइनले जेड एक्सिससँग बनाएको एङ्गल छ लेट्स से गामा। अब यो ट्रायङ्गलमा जस्तै ओदेखि पीसम्मको लेन्थलाई मैले आर माने, ओदेखि पीसम्मको डिस्टेन्स छ आर। अब यो ट्रायङ्गलमा मैले कस अल्फा लगायो भने के आउँछ? कस अल्फा इक्वल्स, कस अल्फा भनेको यो डिस्टेन्स बाई यो डिस्टेन्स, यो डिस्टेन्स बाई यो डिस्टेन्स। यो डिस्टेन्स भनेको चाहिँ यो पोइन्टको एक्स कोअर्डिनेट भनेपछि एक्स डिभाइड यो डिस्टेन्स आर।
भनेपछि कस अल्फा एक्स बाई आर। अब त्यसै गरी यहाँनिर पर्पेन्डिकुलर ड्रप गरेर कस बिटा निकाल्ने हो भने हाम्रो वाई बाई आर आउँछ। त्यस्तै गरी कस गामा निकाल्ने हो भने जेड बाई आर आउँछ। हो अब डाइरेक्सन कोसाइन्स भनेको के है त? डाइरेक्सन कोसाइन्स भनेको यो जुन लाइनले एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिससँग बनाएको एङ्गलहरू छ नि एल्फा बिटा र गामा, त्यसको कस लिम भने त्यो भनेकै हाम्रो डाइरेक्सन कोसाइन्सहरू हो। भनेपछि कस अल्फा भनेको डाइरेक्सन कोसाइन्स भयो जसलाई हामी एलले डिनोट गर्छौँ। कस बिटा भनेको डाइरेक्सन कोसाइन्स भयो जसलाई हामी एमले डिनोट गर्छौँ। र कस गामा भनेको डाइरेक्सन कोसाइन्स हो जसलाई हामी एनले डिनोट गर्छौँ। भनेपछि डाइरेक्सन कोसाइन्स भनेको के हुने रहेछ? एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिससँग बनाएको एङ्गलको कस भ्यालुहरू, यो हाम्रो डाइरेक्सन कोसाइन्स भयो। अब फेरि हामी भेक्टरतिरै जाउँ है त। यहाँनिर हामीले ओपी भेक्टर निकालेको थियौँ नि, अब हामीले ओपीको अलङमा युनिट भेक्टर निकाल्नु पऱ्यो भने के हुन्छ? युनिट भेक्टर भनेको त ओपी भेक्टर डिभाइडेड बाई ओपी भेक्टरको म्याग्निट्युड भनेपछि आर। म्याग्निट्युड भन्नु नै यो लेन्थ हो भनेपछि आर। भनेपछि ओपी भेक्टर यहाँ छ, आर यहाँ छ। अब यो लगेर यहाँ हाल्ने हो भने के आउँछ? एक्स बाई आर आई क्याप प्लस वाई बाई आर जे क्याप प्लस जेड बाई आर के क्याप आउँछ? यो ओपी भेक्टर यहाँ ल्याएर हाल्ने हो भने अब एक्स बाई आर भने के हो? कस अल्फा। कस अल्फा आई क्याप प्लस वाई बाई आर भनेको कस बिटा जे क्याप जेड बाई आर भनेको के छ? कस गामा के क्याप। कस अल्फा भनेको एल आई क्याप, कस बिटा भनेको एम जे क्याप प्लस एन के क्याप। भनेपछि डाइरेक्सन कोसाइन्स भनेको के रहेछ त? डाइरेक्सन कोसाइन्स भनेको त्यो लाइनको अलङमा युनिट भेक्टर रहेछ नि, किनभने यो ओपी भनेको त युनिट भेक्टर र यो ओपी भेक्टर के को अलङमा छ? यही लाइनको अलङमा छ। भनेपछि डाइरेक्सन कोसाइन्सको भेक्टरको टर्ममा त्यसको मिनिङ चाहिँ के हो भन्दा यो लाइनको अलङमा युनिट भेक्टर। अब क्वेसनले हामीलाई डाइरेक्सन कोसाइन्स दिएको छ एलएमएन, कुनै 3टा भ्यालु दिएको छ, लेट्स से 1 2 3 हो। अब त्यसको पछाडि हामीले आइजेके लगायौँ भने त्यो जुन दिएको लाइन छ त्यो लाइनको अलङमा हामीले युनिट भेक्टर पाउँछौँ। अब यहाँबाट एक दुईवटा कुरा हामीले याद गर्नुपर्छ, क्वेसन सल्भ गर्दा सजिलो हुन्छ। जस्तै एल भनेको एक्स बाई आर हुन्छ, एम भनेको वाई बाई आर हुन्छ, यन भनेको जेड बाई आर हुन्छ। अब यसलाई अझ जेनरलाइज गर्ने हो भने एल भनेको के हुने रहेछ? एक्स भनेको के थियो? एक्स भनेको त डाइरेक्सन रेसोज हो नि, ए इज इक्वल्स टु एक्स भनेपछि डाइरेक्सन रेसोज बाई आर, ए बाई आर। त्यसपछि हाम्रो एम भनेको के छ? एम भनेको वाई बाई आर, वाई भनेको नि डाइरेक्सन रेसोज नै भनेपछि बी बाई आर र एन भनेको सी बाई आर। भनेपछि हामीले डाइरेक्सन रेसियोजलाई आरले डिभाइड गऱ्यौँ भने हामीले डाइरेक्सन कोसाइन्स पाउँछौँ यसरी। आर भनेको चाहिँ के हो? आर भनेको यो डिस्टेन्स हो नि, आर भनेको यो डिस्टेन्स। ओके, अब त्यसपछि हामीले के भन्यौँ भन्दा डाइरेक्सन कोसाइन्स हामीले के निकाल्यौँ? एलएमएन, यो भनेकै ओपीको अलङमा युनिट भेक्टर हो भनेपछि एलआई क्याप प्लस एमजे क्याप प्लस एन के क्याप। अब हामीलाई थाहा छ डाइरेक्सन कोसाइन्स भनेपछि यो युनिट भेक्टरको मोडुलस त जहिले पनि 1 हुन्छ। भनेपछि मोडुलस निकाल्ने भने के हुन्छ? स्क्वायर रुट अफ एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स 1 भनेपछि एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर के हुने रहेछ? 1 हुने रहेछ नि। हो, यो पनि एकदम इम्पोर्टेन्ट फर्मुला हो। एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स 1। अब एलको ठाउँमा हामीले कस अल्फा हाल्न सक्छौँ भनेपछि कस स्क्वायर एल्फा, एमको ठाउँमा कस स्क्वायर बिटा हुने भयो, एन भनेको कस गामा भइसक्यो, कस स्क्वायर गामा इज इक्वल्स टु 1। यो पनि इम्पोर्टेन्ट फर्मुला हो। कस स्क्वायर अल्फा प्लस कस स्क्वायर बिटा प्लस कस स्क्वायर गामा इज इक्वल्स टु 1, एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इज इक्वल्स टु 1। ओके, अब यो चाहिँ भयो हाम्रो, यदि यो लाइन केबाट पास गरिरहेछ? ओरिजिनबाट पास गरिरहेछ नि, यो लाइन ओरिजिनबाट पास गरिरहेछ। अब लेट्स चाहिँ हामीलाई त्यो लाइनमा लाई गर्ने कुनै 2टा पोइन्ट दियो। अब त्यो केसमा डाइरेक्सन कोसाइन्स र रेसियोज कसरी निकाल्ने? जस्तै हामीसँग लेट्स चाहिँ कुनै लाइन छ अरे यसरी, सरी यो ओरिजिनबाट पास गर्ने लाइन होइन, त्यो हामीले हेरिसक्यौँ। लेट्स चाहिँ कुनै लाइन छ अरे हामीसँग यसरी, यो लाइनमा लाई गर्ने यो पोइन्ट पी छ अरे x1, y1, z1, पोइन्ट क्यू छ x2, y2, z2, यो x एक्सिस, यो y एक्सिस, यो z एक्सिस। अब हामीलाई क्वेसनले के निकाल भनेको छ? डाइरेक्सन कोसाइन्स। सुरुमा डाइरेक्सन रेसियोज निकालौँ। डाइरेक्सन रेसियोज भनेको मैले के भनेको थिएँ? यो त लाइन छ हामीसँग, यो लाइनको अलङमा भेक्टर निकाल्नु पर्यो। अब हामीसँग यो लाइनको अलङमा भेक्टर कुन हो? यो भेक्टर छ नि, पिक्यू भेक्टर, किनभने यो लाइन यो भयो,
त्यो लाइन कलममा भेक्टर PQ छ PQ भेक्टर त हामी निकाल्न सक्छौं PQ भेक्टर भनेको के हुन्छ x2 - x1 i क्याप प्लस y2 - y1 j क्याप प्लस z2 - z1 k क्याप यो हुने भयो अब मैले के भनेको थिए भेक्टरमा जुन i j k को अगाडि आउँछ नि त्यो भनेको डाइरेक्सन रेशियोज भनेको थिए मैले भनेसी डाइरेक्सन रेशियोज के हुने रहेछ i को अगाडि के आएको छ x2 - x1 यो कमा y2 - y1 कमा z2 - z1 त्यो लाइन कलमको भेक्टरमा i j k को अगाडि जे आइराछ नि त्यो भन्नु नि डाइरेक्सन रेशियोज हो भनेसी डाइरेक्सन रेशियोज के रहेछ x2 - x1 y2 - y1 z2 - z1 यो a यो p यो c अब हामीलाई यसको के निकाल्नु छ लेट्स से p र q बीचको लेन्थ छ r लेन्थ छ भने r के हुन्छ स्क्वायर रुट अफ x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर प्लस z2 - z1 को स्क्वायर यो r भनेको pq को भेक्टरको म्याग्निट्युड अथवा pq को लेन्थ अब हामीलाई डाइरेक्सन कोसाइन्स निकाल्नु छ भने मैले के भनेको थिए डाइरेक्सन कोसाइन्स भनेको डाइरेक्सन रेशियोज डिवाइडेड बाइ r a by r b by r c by r a भनेको x2 - x1 r भनेको यो भ्यालु हो b भनेको y2 - y1 r भनेको यो भ्यालु z2 - z1 त्यसपछि c भनेको z2 - z1 r भनेको यो भ्यालु हो चाहिँ दुईटा पोइन्ट दिएको रहेछ भने हामी डाइरेक्सन रेशियोज भनेको सिधा दुईटा पोइन्टलाई सबट्र्याक्सन गरेर आइहाल्छ डाइरेक्सन कोसाइन्स भनेको जुन डाइरेक्सन रेशियोज आएको छ सबट्र्याक्सन गरेर डिवाइडेड बाइ त्यसको लेन्थ अथवा त्यसको म्याग्निट्युडले डिवाइड गर्यो भने निस्किहाल्छ अब हामी यहाँ एक दुईवटा कुरा हेर्यौँ फेरि अघि 3 डाइमेन्सनमा मैले देखाउँदाखेरि एक दुईवटा कुरा मिस गरेछु जस्तै यहाँ कुनै पोइन्ट p x y z छ अरे हैन अब यो पोइन्टको हामीलाई यो x एक्सिस यो y एक्सिस यो z एक्सिस अब यो पोइन्टको डिस्टेन्स फ्रम x एक्सिस निकाल भनेको छ भने डिस्टेन्स अफ p फ्रम x एक्सिस भनेको छ भने यसको फर्मुला हुन्छ स्क्वायर रुट अफ y स्क्वायर प्लस z स्क्वायर इनिशियल फर्मुला के थियो स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यदि ओरिजिनबाट भनेको थियो भने अब x एक्सिस भनेको थियो भने x वाला पोइन्ट हटाइदिने भने चाहिँ y स्क्वायर प्लस z स्क्वायर अब फ्रम y एक्सिस भनेको छ नि के हुन्छ स्क्वायर रुट अफ x स्क्वायर प्लस z स्क्वायर त्यसपछि फ्रम z एक्सिस भनेको छ नि के हुन्छ स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर हुन्छ जस्तै अघि अब मैले अघि के भनेको थिएँ भन्दा l भनेको के हुन्छ a by r हुन्छ भनेको थिएँ नि डाइरेक्सन कोसाइनलाई त्यसको डिस्टेन्सले डिभाइड गर्ने डाइरेक्सन रेशियोजलाई डिस्टेन्सले डिभाइड गर्ने अनि m भनेको के भनेको थिएँ मैले p by r र n भनेको c by r अब यहाँबाट हामी के भन्न सक्छौं r लाई मैले यता लगे भने r = a by l r = b by m r = c by n भन्छ यो तीनले r भन्छ इक्वेट गर्ने भने a by l = b by m = c by n भन्छ यहाँबाट हामी के बुझ्न सक्छौं भने डाइरेक्सन रेशियोज भनेको चाहिँ डाइरेक्सन कोसाइन्स यो lmn भनेको डाइरेक्सन कोसाइन्स हो डाइरेक्सन कोसाइन्ससँग प्रोपोर्सनल कुनै पनि तीनटा भ्यालु छ भने त्यसलाई हामी के भन्न सक्छौं डाइरेक्सन रेशियोज चाहिँ एनी 3 भ्यालुज मैले यहाँ लेखे एनी 3 भ्यालुज प्रोपोर्सनल टु डाइरेक्सन कोसाइन्ससँग प्रोपोर्सनल कुनै तीनटा भ्यालुज छ भने त्यसलाई हामी के भन्न सक्छौं डाइरेक्सन रेशियोज किनभने a by l b by m c by n त डाइरेक्सन कोसाइन्ससँग प्रोपोर्सनल छ ओके अब अहिलेसम्म हामीले के हेर्यौं त्यो सबैलाई म एकचोटी रिभाइज गर्छु जस्तै क्वेशनले हामीलाई l m n यो डाइरेक्सन कोसाइन्स भनेर दिएको छ भने त्यो लाइन कलममा युनिट भेक्टर भनेको के हुन्छ li क्याप प्लस m j क्याप प्लस n k क्याप हुन्छ अब त्यसपछि हामीले के निकालेको थियौं अर्को l भनेको के भनेको थियौं a by r भनेको थियौं अनि m भनेको b by r भनेको थियौं अनि n भनेको c by r यो हामीले निकालेको थियौं अब त्यसपछि अर्को के भनेको थियौं भन्दा हामीले क्वेशनले कुनै एउटा भेक्टर दिएको छ लाइन कलममा ai क्याप प्लस bj क्याप प्लस ck क्याप यो भेक्टर दिएको छ अथवा हामीलाई क्वेशनले a b c तीनटा पोइन्ट यो हाम्रो डाइरेक्सन रेशियोज भनेर क्वेशनले दिएको छ भने त्यो लाइन कलममा के हुन्छ यो भेक्टर हुन्छ नि तीनटामा i j k लगाउने भनेपछि यो भनेको लाइन कलममा भेक्टर हुन्छ फर्स्ट क्वेशन चाहिँ हाम्रो अ लाइन मेक्स एन एंगल
45 degree and 60 degree with x axis and y axis, then angle made by the line with y axis भनेको छ। यो z axis छ y हैन। अब x axis सँग बनाएको एंगल 45 भनेपछि अल्फा को भ्यालु 45 डिग्री, y axis सँग बनाएको भनेपछि बीटा को भ्यालु 60 डिग्री, z axis सँग निकाल्ने भनेपछि गामा इक्वल्स टु वाट। अब हामीलाई थाहा छ cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल्स टु 1 हुन्छ। cos स्क्वायर अल्फा भनेको cos स्क्वायर 45 डिग्री भनेको 1/2 प्लस cos स्क्वायर बीटा भनेपछि cos 60 डिग्री 1/2 स्क्वायर गर्ने भने 1/4 प्लस cos स्क्वायर गामा इक्वल्स टु 1, सी cos स्क्वायर गामा इक्वल्स 1/1/2 माइनस 1/4, cos स्क्वायर गामा भनेको 1/2 माइनस 1/4, cos स्क्वायर गामा भनेको आउँछ 1/4 भनेपछि cos गामा को भ्यालु आउँछ प्लस 1/2 माइनस 1/2 भनेपछि गामा कति आउने रहेछ 60 डिग्री और 120 डिग्री भनेपछि विच इज अप्सन ए। अर्को क्वेशन छ अब द डाइरेक्सन कोसाइन्स अफ द लाइन जोइनिङ द पोइन्ट्स a -1, 2, 5, b -2, 4, 3। अब हामी सुरुमा ab भेक्टर निकाल्यौं है त। ab भेक्टर भनेको के हुन्छ -2 -1 भनेपछि -1 i क्याप, 4 -2 भनेपछि 2 j क्याप प्लस 3 -5 भनेपछि -2 k क्याप। अब यसको म्याग्निट्युड निकाल्ने हो भने स्क्वायर रुट अफ 2 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर भनेपछि 2 to the 4 8 9 भनेपछि 3 आउँछ। भनेपछि ab को अलङमा युनिट भेक्टर के हुने रहेछ -1/3 i क्याप प्लस 2/3 j क्याप माइनस 2/3 k क्याप भनेपछि युनिट भेक्टरमा अगाडि आउने यिनीहरु भनेकै त डाइरेक्सन कोसाइन छ नि। मैले अघि एक्सप्लेन गरेको थिएँ भनेपछि डाइरेक्सन कोसाइन्स के हुने रहेछ -1/3 2/3 माइनस 2/3। ओके, अब यसरी भेक्टर नलेखी पनि गर्न मिल्यो। हामी सुरुमा के निकाल्ने डाइरेक्सन, यो भनेको के हो डाइरेक्सन कोसाइन, सरी डाइरेक्सन रेशियोज हो। यो माइनस यो माइनस यो माइनस यो गरेर डाइरेक्सन रेशियोज आउँछ। डाइरेक्सन रेशियोज को भ्यालुलाई केले डिभाइड गर्नु पर्यो यो AB को लेन्थले, भनेपछि डाइरेक्सन रेशियोज -1 डिभाइडेड बाइ त्यसको लेन्थ, यो 2 डिभाइडेड बाइ AB को लेन्थ के आयो -2 डिभाइडेड बाइ AB को लेन्थ भनेपछि डाइरेक्सन कोसाइन -1/3 2/3 -2/3 यो हुने रहेछ। अर्को क्वेशन छ इफ अल्फा बीटा गामा आर द एंगल्स मेड बाय द लाइन विथ कोअर्डिनेट एक्सिस देन sin स्क्वायर अल्फा प्लस sin स्क्वायर बीटा प्लस sin स्क्वायर गामा। भनेपछि अल्फा बीटा गामा कोअर्डिनेट एक्सिस सँग बनाएको एंगल छ भने के हुन्छ रिलेसन cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल्स 1। अब हामीलाई sin को टर्ममा लानु छ भने चाहिँ cos स्क्वायर अल्फा भनेको 1 माइनस sin स्क्वायर अल्फा, cos स्क्वायर बीटा भनेको 1 माइनस sin स्क्वायर बीटा प्लस 1 माइनस sin स्क्वायर गामा इक्वल्स रहेछन्। यो 1 र यो 1 कट हो। sin स्क्वायर अल्फा sin स्क्वायर बीटा sin स्क्वायर गामालाई यो साइड लाने भने यहाँ बच्छ 1 + 1 2 2 इज इक्वल्स टु sin स्क्वायर अल्फा प्लस sin स्क्वायर बीटा प्लस sin स्क्वायर गामा। भनेपछि हाम्रो अप्सन कुन हुने रहेछ बी इज द राइट। अब अर्को क्वेशन छ इफ 7 - 6 6 आर द डाइरेक्सन रेशियोज अफ लाइन देन एक्चुअल डाइरेक्सन कोसाइन आर। अब यो डाइरेक्सन रेशियोज भनेपछि a भनेको 7 b -6 c भनेको 6। अब एक्चुअल डाइरेक्सन कोसाइन सुरुमा r निकालौं। r भनेको के हो यिनीहरुको म्याग्निट्युड हो नि, यो त भेक्टर हो, यसलाई i चाहिँ के लाउने भेक्टर हुन्छ भने चाहिँ म्याग्निट्युड कसरी निक्लिन्छ i क्याप को स्क्वायर प्लस j क्याप को स्क्वायर प्लस k क्याप को स्क्वायर। 7 7 जा 49 प्लस 36 प्लस 36 36 36 72 72 49 गर्ने भने आउँछ हाम्रो 121 गर्ने भने 11 आउँछ। भनेपछि हाम्रो डाइरेक्सन कोसाइन भनेको l भनेको के हुन्छ भनेको थिए a/r, a भनेको 7 7/11, m भनेको के हुन्छ b/r, b भनेको -6/11 र n भनेको के हुन्छ c/r, c भनेको 6 डिवाइडेड बाइ r भनेको 11। भनेपछि हाम्रो डाइरेक्सन कोसाइन के हुने रहेछ। अब अर्को क्वेशन छ द कोअर्डिनेट अफ पोइन्ट p are 3 12 4 with respect to origin 0, 0, 0 then the direction cosines of OP are। ओके, भनेपछि हामी डाइरेक्सन कोसाइन निकाल्न सुरुमा डाइरेक्सन रेशियोज निकाल्यौं। डाइरेक्सन रेशियोज भनेको के हो यो ओरिजिन हो, यो p भनेपछि यो OP भेक्टरको ijk को अगाडि जे आउँछ त्यो भनेको डाइरेक्सन रेशियोज हो। भनेपछि
ए भनेको के हुने रहेछ 3 - 0 3, बी भनेको के हुने रहेछ 12 - 0 12, सी भनेको 4 - 0 4। अब यहाँ आर निकाल्ने हो भने यसको म्याग्निट्युड लिने हो भने के हुन्छ 3 स्क्वायर प्लस 12 स्क्वायर प्लस 4 स्क्वायर भनेपछि यो 12 स्क्वायर 3 जा 9 4 जा 16 25 141 चाहिँ 13 आउँछ। अनि डाइरेक्सन कोसाइन्स ओपी एल भनेको के हुन्छ ए बाई आर भनेको 3/13 अनि एम भनेको बी बाई आर विच इज इक्वल्स टु 12/13। त्यसपछि सी भनेको होइन सी होइन एन भनेको सी बाई आर विच इज इक्वल्स टु 4/13 भनेपछि त्यो लाइनको डाइरेक्सन कोसाइन्स के हुने रहेछ 3/13 12/13 र 4/13। अब अर्को क्वेसन छ द प्रोजेक्सन अफ लाइन अन एक्सेस आर 6 to 3 देन द लेन्थ अफ लाइन। अब यस्तो यो प्रोजेक्सन अफ लाइन अन एक्सेस भनौँ भने 3टा भ्यालु दिएको छ नि, त्यो भनेको हाम्रो एक्स कोअर्डिनेट भन्दा हुन्छ x0 y कोअर्डिनेट 2 र z कोअर्डिनेट 3। अब लेन्थ अफ लाइन भन्नुको मतलब यसलाई ओरिजिनको डिस्टेन्स सोधिरहेछ भनेपछि डिस्टेन्स के हुन्छ हाम्रो स्क्वायर रुट अफ 6 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर। यो गर्ने भने 6 × 36 प्लस 2 × 4 प्लस 3 × 9 9 4 13 चाहिँ 49 आउँछ इक्वल्स टु 7। हाम्रो अप्सन सी राइट हुन्छ। अनि चाहिँ प्रोजेक्सन दिएको छ भने डाइरेक्ट 3टाको भ्यालुको स्क्वायर गर्ने सम गर्ने र अन्डर रुट गर्ने लेन्थ आइहाल्छ। अब हाम्रो लास्ट क्वेसन छ द डाइरेक्सन कोसाइन्स अफ अ लाइन इक्वल्ली इन्क्लाइन टु द कोअर्डिनेट एक्सिस आर भनेपछि त्यो लाइन इक्वल्ली इन्क्लाइन छ भन्नुको मतलब एक्सिससँग एल्फा बीटा गामा यो 3टा एङ्गल इक्वल छ त्यो भन्नुको मतलब। त्यसपछि अब हामी के रिलेसन लगाउन सक्छौँ कस स्क्वायर एल्फा प्लस कस स्क्वायर बीटा प्लस कस स्क्वायर गामा इज इक्वल्स टु 1। एल्फा बीटा गामा सेम भइसकेपछि म के भन्न सक्छु 3 कस स्क्वायर एल्फा इज इक्वल्स टु 1 भन्न मिल्यो और कस स्क्वायर एल्फा इज इक्वल्स टु 1/3 देयरफोर कस अल्फा इज इक्वल्स टु प्लस माइनस 1/√3 भन्न मिल्यो। भनेपछि अब डाइरेक्सन कोसाइन्स त अल्फा बीटा गामा सेम भइसकेपछि डाइरेक्सन कोसाइन्स के हुने रहेछ डाइरेक्सन कोसाइन्स भनेको के हो कस अल्फा कस बीटा कस गामा। अब कस अल्फा भनेको हाम्रो प्लस माइनस 1/√3 कस बीटा भनेको प्लस माइनस 1/√3 र कस गा भनेको प्लस माइनस 1/√3। इक्वल्ली इन्क्लाइन भएको एक्सिससँग इक्वल्ली इन्क्लाइन भएको लाइनको डाइरेक्सन कोसाइन्स प्लस माइनस 1/√3 प्लस माइनस 1/√3 प्लस माइनस 1/√3। अब यहाँनिर दुईटा इम्पोर्टेन्ट फ्याक्ट नम्बर अफ लाइन्स इक्वल्ली इन्क्लाइन टु एक्सिस नम्बर अफ लाइन्स इक्वल्ली इन्क्लाइन टु एक्सिस भनेको यो हाम्रो 8 हुन्छ र नम्बर अफ 8 होइन सरी 4 हुन्छ र नम्बर अफ लाइन्स इक्वल्ली नम्बर अफ लाइन्स होइन यहाँनिर भेक्टर्स इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस चाहिँ 8 हुन्छ। लाइन्स भनेको छ भने इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस कतिवटा लाइन्स हुन्छ 4वटा र भेक्टर्स इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस भनौँ भने 8 हुन्छ यो 3 डाइमेन्सनमा है। अब यो कसरी हुन्छ भन्दा म नेक्स्ट भिडियोमा लाइनको बारेमा एक्सप्लेन गर्दा म यो कुराहरूलाई एक्सप्लेन गर्छु।